नमस्कार, तपाईँलाई कमल पौडेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज बडीगार्ड गाउँपालिकाले बाँडेको पिपी सहितका सामान सहित कहाँ कहाँ पुगियो, के गरियो, आउनुहोस् विस्तृत रूपमा हेरौँ के गर्यो त बडीगार्ड गाउँपालिकाले। आउनुहोस् लागौँ अब ग्वालीचौरबाट सुरु गरी। बडीगार्ड गाउँपालिका वडा नम्बर 5 को दाग, यो साबिकको ग्वालीचौर गाविसको वडा नम्बर 8 पर्छ। यहाँ यो स्वास्थ्य चौकीको एकाइ यहाँ सञ्चालनमा छ र यसको यो स्वास्थ्य चौकीको आफ्नै भवनमा अहिले सेवा चाहिँ सञ्चालन भइरहेको छ। आज यो खास गरी कोरोना भाइरस COVID-19 को सन्दर्भमा केही औषधिहरू र पिपीका सामानहरू सहित टोली चाहिँ अहिले यहाँ आइपुगेको छ र यहाँ स्वास्थ्य शाखाको प्रमुख सहितको टोली यहाँ आएर यहाँ हेरिरहनु भएको छ। यहाँ सामान्य खालको स्वास्थ्य सेवा यहाँबाट दिने गरिन्छ। ज्वरोको बिरामी आयो भने ग्लोभ्स लगाएर यसो प्रयोग आफू से भएर गर्ने, सेनिटाइजर छ कि आएको बडीगढ गाउँपालिकाका अध्यक्ष सहित स्वास्थ्य शाखाको टिम यो पिपी सहितका सामान सहित यति बेला जलजला स्वास्थ्य चौकीमा पुगेको छ। यो बडीगढ गाउँपालिकाका प्रत्येक स्वास्थ्य चौकीमा पुगेर यी पिपी सहितका सामग्रीहरू वितरण गर्ने कार्यक्रम रहेको छ। यसरी बडीगढ गाउँपालिकाले पिपी सहितका सामग्रीहरू यहाँ पुर्याएको छ। प्रत्येक स्वास्थ्य चौकीमा 3-3 सेट पुर्याएको छ भने 1 सेट चाहिँ उहाँहरूले उपचार गर्न मिल्ने गरी यो सामग्रीहरू पुर्याएको छ स्वास्थ्य चौकीहरूमा। यति बेला हामी बडीगढ गाउँपालिका वडा नम्बर 4 को खारखोला स्थित सामुदायिक स्वास्थ्य एकाइमा आइपुगेका छौँ। यो सामुदायिक स्वास्थ्य एकाइमा पनि केही औषधिहरू यहाँ छोड्दै हुनुहुन्छ स्वास्थ्य सेवाको तर्फबाट प्रमुख निरञ्जन यादव, यस्तै गरी गाउँपालिका प्रमुख मेयर सिंह पाइजा उहाँहरू आइपुग्नु भएको छ। अहिले हामी सामान सहित यता सिसा खाने आइरहेका छौँ। यति बेला सिसा खाने यसरी सामग्री सहित अब यो सिसा खाने स्वास्थ्य चौकी यही हो। यहाँ चाहिँ गाउँपालिका अध्यक्ष सहितको टोली चाहिँ हामी सिसा खाने आइपुगेको अवस्था छ। सिसा खाने स्वास्थ्य चौकीमा पिपी सहितका सामान वितरण गरिसकेपछि यो स्प्रे यो चाहिँ विषादी छर्नका लागि जुन यो हेयर स्वास्थ्य चौकी वरिपरिलाई चाहिँ विषादी मुक्त बनाउनका लागि यहाँ चाहिँ त्यो फिटिङको तरिका सिकाउँदै हुनुहुन्छ स्वयं बडीगढ गाउँपालिकाका अध्यक्ष मेयर सिंह फैजा, त्यस्तै गरी स्वास्थ्य शाखाका प्रमुख निरञ्जन यादव सहित उहाँहरूले चाहिँ सिकाइरहनु भएको छ। हामीसँग बडीगढ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख निरञ्जन यादवजी हुनुहुन्छ। खासमा बडीगढ गाउँपालिकामा आज यो पिपी सहितका सामग्रीहरू यहाँहरूले वितरण गरिरहनु भएको छ। बडीगढ गाउँपालिकाभरि चाहिँ कति वितरण गर्दै हुनुहुन्छ, कसरी वितरण गर्दै हुनुहुन्छ? हस् नमस्कार। यो बडीगढ गाउँपालिकामा अहिलेसम्म त्यो सुरक्षा कवच नभएको कारणले स्वास्थ्यकर्मीलाई अलिक कठिनाइ भएको थियो। त्यसकारण हामीले यो हाम्रो देशमा निर्माण गरिएका सुरक्षा कवच हो। यो सुरक्षा कवच हामी 7 वटा संस्था छ, 7 वटा संस्थामा 3 वटाका दरले 3 वटा कलरमा दिन लागेका छौँ कि अब एउटा टोपीसित भएको छ, 2 प्रयोग गर्न मिल्ने र यो रियुजेबल छ, सफा गरेर पनि गर्न मिल्ने खाले हामी 50 थान ल्याएछौँ। अनि 2 एम्बुलेन्सकालाई पनि दिएछु, प्रहरी चौकीहरूलाई पनि दिएछु र स्वास्थ्यकर्मीहरूलाई पनि सबैलाई यो यसले पुगेन भने
केही हामी गाउँपालिकामा पनि स्टक पनि राखेको छ। अब खासमा अहिलेको यो कोरोनासँग सम्बन्धित रहेर यसलाई चुस्त बनाउनका लागि सबै स्वास्थ्य कर्मीहरूको आत्मबल वृद्धि गर्दै उनीहरूले काममा खटिने वातावरण सिर्जनाका लागि यहाँहरूले के के चाहिँ गरिरहनु भएको छ? अब समय समयमा हामीले सेनिटाइजरहरू पनि अनि यो के अरे त्यो ग्लोभ्सहरू यो अहिले आएर यो पिपिईको पनि व्यवस्था गरियो। अब समयअनुसार के आवश्यकता हुन्छ, बिरामीहरू कस्ता देखिन्छ, त्यो किसिमका औषधिहरू पनि आपूर्ति गर्ने हाम्रो योजना छ। हस्, धन्यवाद। यति बेला यो अभियानमा बडिगाड गाउँपालिकाका अध्यक्ष मेयर सिंह पाइजा आफै खटिनु भएको छ। स्वास्थ्य संस्थाहरूमा यो पिपी सहितका सामग्रीहरू पुऱ्याएर हिँडिरहनु भएको छ। खासमा तपाईँहरूले के गर्दै हुनुहुन्छ बडिगाड गाउँपालिकालाई यो कोरोना भाइरसबाट बचाउनका लागि, र तपाईँ आफै पनि खटिरहनु भएको छ, खास के गर्दै हुनुहुन्छ? यो बडिगाड गाउँपालिकाले यो जनजागरण अभियान अथवा जनचेतना अभियान हामी चाहिँ 5-6 दिनसम्म प्रचार प्रसार गऱ्यौँ, र अहिले त हामीले पिपी प्रत्येक स्वास्थ्य चौकीमा 3-3 सेटका दरले हामीले चाहिँ यो इच्छा कवच हामीले चाहिँ वितरण गर्दैछौँ। र विशेष त के भन्दा बडिगाड गाउँपालिका कोही पनि मान्छेहरू यहाँ चाहिँ त्यस्ता रोगले नछोस्, र बाहिरबाट आएका मान्छेहरूलाई पनि हामीले क्वारेन्टाइनमा राखेका छौँ। दर्जिङमा 10 र रनसिङको टिनमा 11 चाहिँ बाहिरबाट आएका मान्छेहरूलाई त्यहाँ चाहिँ क्वारेन्टाइनमा राखेका छौँ। र खरपाङमा पनि गाउँपालिकाकै एउटा हल 10 चाहिँ त्यहाँ स्थापना भएको छ। अहिलेसम्म खरपाङमा कोही पनि बस्नु भएको छैन, र अन्त चाहिँ वार्डमा बस्नु भएको छ। किन वार्डमा के हुँदो रहेछ भने मान्छे त्यहाँ चिनजान हुने र नजिकको आइफोन त आयो भन्ने किसिमको चाहिँ उत्साह बढ्दो रहेछ, त्यसले गर्दाखेरि क्वारेन्टाइनमा राखेका छौँ। र यो अभियान विशेषता के भन्दाखेरि अहिलेसम्म स्वास्थ्य चौकीलाई चुस्त दुरुस्त पार्न र मनोविज्ञान बढाउनको लागि स्वास्थ्य कर्मीहरूको, त्यस कारणले पनि बडिगाड गाउँपालिकाले गोर्खामा गएर यो किटी लिएर वितरण गरेको छ, र चाहिँ सङ्घ र प्रदेशबाट पनि केही सामानहरू आउने चाहिँ क्रम जारी छ। उनका लागि यहाँहरूलाई अनुरोध पनि गरिरहेको छ। यो अनुसार यहाँहरूले यो सँगसँगै राहतका अरू कामहरू पनि अगाडि बढाउनु भएको छ अथवा बढाउँदै हुनुहुन्छ? होइन, हामीले योभन्दा अगाडि पनि दर्लिङमा 2 त्यहाँ चाहिँ अत्यन्तै अपाङ्ग परिवार गरी खान नसक्ने चाहिँ रहेछन्, त्यहाँ हामीले एक ठाउँमा 50 चामल र एक ठाउँमा 25 चामल लगायतका विशेषत साबुनहरू वितरण गरिराखेका छौँ। र अब हामीले चाहिँ बडिगाडको 10 वार्डमा के कति यस्ता यो चाहिँ कोरोनाको कारणले गरी खाने मान्छेहरूको के कति छ भनेर डाटा सङ्कलन भएको छ। त्यो डाटा सङ्कलन अनुसार हामी भोलि कार्यपालिका मिटिङ बस्दैछौँ, र कार्यपालिका मिटिङले सत्य तथ्य बुझेर उहाँहरूलाई जुन अहिलेको चाहिँ यो कोरोनाको यो विश्वव्यापी प्रभाव छ र नेपालमा पनि यसको चाहिँ अत्यन्तै प्रभाव छ, जोखिम छ भनेर जुन किसिमको चाहिँ यो खुल्ला सिमानाको कारणले गर्दाखेरि हामी सचेत छौँ। त्यस कारणले पनि प्रत्येक घरले प्रत्येक टोलले निगरानी गर्नुभएको छ, र त्यसमा हामीले विशेषतः त्यस्तो भोकै पर्ने व्यक्तिहरूलाई पहिचान गरेर हामीले चाहिँ जुन चाहिँ प्रदेश सरकारले चाहिँ बनाएको कार्यविधि छ, त्यो कार्यविधि अनुसार र हाम्रो बडिगाड गाउँपालिकाले पनि त्यसलाई समन्वय गरेर फलोअप गर्ने चाहिँ अभियानमा हामी जुटेका छौँ। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। सामग्री यो बडिगाड गाउँपालिकाको वडा नम्बर 2 रहेको हेल्थ डेस्कमा यहाँ चाहिँ वितरण हुँदैछ। यहाँ स्वास्थ्य कर्मीका लागि र प्रहरीका लागि यो चाहिँ स्वास्थ्य सामग्री वितरण गर्न लागेको, यो चाहिँ बागलुङ जिल्लाको एउटा लुम्बिनी अञ्चलसँग जोड्ने धौलागिरीकै एउटा नाका पनि हो। यहाँ चाहिँ बडिगाड गाउँपालिकाले हेल्थ डेस्क सञ्चालन गरिरहेको छ। यसरी बडिगाड गाउँपालिकाको वडा नम्बर 5 ग्वालिचौर हुँदै जलजला, सिसाखानी, दगातुन्डाँडा हुँदै खरबाङ झरेर आजको यो काम सकिएको छ। यसै गरेर बडिगाड गाउँपालिकाले गाउँपालिकाभित्रका प्रत्येक स्वास्थ्य संस्थालाई प्रति स्वास्थ्य संस्था 3-3 थानका दरले पिपी वितरण गरेको छ र सुरक्षामा खटिन लगाएको छ। हवस् त, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन पर्यो र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कमल पौडेल च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र सेयर गर्नुहोला। धन्यवाद।